खै त के भएको अरे कहाँ बसाइसार आउनुभयोस् यहाँ त गोठला गोठले मान्छे पर्नु भएको तपाईँ मकै भाँच्न आउनुभएको आन्टी हेलो गाइज नमस्ते सबैजनालाई आशा छ सबैजना सन्चो हुनुहुन्छ होला म पनि ठिक छु सो सबैजनालाई हात जोडेर नमस्कार गर्न चाहिँ सकिनँ किनकि मेरो एउटा हातमा मोबाइल र अर्को हातमा हँसिया छ सो यो हँसिया भन्दा पनि हाम्रो लोकल भाषामा चाहिँ यसलाई आँसी भन्छ विशेष गरी यो चाहिँ ठुलो आँसी है खुर्पा सो यो खुर्पा चाहिँ म गएको नल काट्न जानुपर्ने हुन्छ सो ल पटका त के त्यहाँ त्यहाँ कराउँछ त खै त के भएको अरे खुट्टा छ ल त्यहाँ गर के रहेछ भने जुत्तै हात निकालेछ हेर्नको लागि त्यहाँ कहाँ गर के चालको खै झाप त जुठै रहेछ त खाँदैछु के खाला खाँदै अनि नै खाने त तर जुटले नि त केसको टुन चाहिँ छान लाग्नु भएको करेला सुक्खा करेला सुक्खा करेला अरालमा हरियो करेला खान्छ कहाँ सुक्खा करेला अँ तँ मलाई अहिले देखाउन है कहाँ छ त्यो कागज मेरो सिर्जनाको सिर्जनाको दिएकै छैन मलाई के त्यही हेर्नेर सोधेको दिएकै छैन कता साइन भएको छैन तिमीलाई थाहा होला त ल ल तिमीलाई त्यो सिर्जनाको अनि मेरो के बनाउनु पर्छ अरे रातो कागज हो कागज गएर भन्थ्यो अन्त पढ्दैन के पढ्दैन ल ल त्यो त होला त्यो सिर्जना कागज दिएको छैन जन्मेदर्ताको मलाई चाहिँ तिमान कहाँ भन यही नमस्ते कान्छा सो कान्छाको खुट्टा छुनु पर्ने होला ल्याउनुहोस् त मलाई हजुरले हजुरले नमस्कार गर्नुहुन्न मैले गर्नुपर्ने त लागेर होइन खै खुट्टा छुन्छु आउनुहोस् न भो गर्नुपर्ने हो किन हो र नमस्ते मामा नमस्कार मैले चाहिँ भिडियो बनाइरहेको छु कि ब्लग कहाँ बसाइसार आउनुभयोस् यहाँ त गोठला छ गोठला गोठले मान्छे पर्नुभएको तपाईँ त्यो उजिपको घुमिरहनु भएको छ अनि कहाँ ढुरी ढुरीतिर हो गोला ढोर सिधै ढोरपाटनबाट कि ढोरपाटनबाट सेन्सुन कि सिधै यहीबाट हो व्यवहार चाहिँ मिलाउनु पर्ने हुन्छ है सो म चाहिँ मकैको नल काट्नलाई अझ धेरै 10 मिनट तल झर्नुपर्ने हुन्छ किनकि मकै चाहिँ हिजै भाँच्नु भएको मम्मीहरूले किनकि दुई भारी मैले पनि लिएको हो भारी बोकेर बिहान मर्निङ टाइममा त्यसपछि म चाहिँ म आफ्नो ड्युटीतर्फ लागेको हो सो अहिले म तल झर्दैछु यहाँभन्दा धेरै तलपट्टि खोला छ र त्यो खोलाभन्दा अलिक माथितिर चाहिँ हाम्रो खेत छ त्यसमा चाहिँ मकैको नल काटेर चाहिँ सेर्नुपर्ने हुन्छ ड्याडी चाहिँ पहिल्यै गइसक्नु भएको भन्दा 15-20 मिनट अगाडि म चाहिँ भर्खर जानेछु किनकि म चाहिँ बिस्तारै भिडियोहरू खिच्दै हिँडिरहेको छु सो मेरो भिडियोमा देखिसक्नु भएको छ सो बाँकी कुरा चाहिँ अब यो पछिको क्लिपमा हेर्नु है त हो को आउनु भएको अर्को को र मकै भाँच्छ सक्को हो र सो म चाहिँ आजको दिनमा मैले काम गर्नुपर्ने ठाउँमा आइसकेको छु सो देख्न सक्नुहुन्छ होइन त्यहाँ चाहिँ मकैको नल काट्दै हुन्छ ड्याडले म पनि अब छप्काउनु सुरु गर्छु सो बाँकी कुरा चाहिँ पछि क्लिपमा हेर्नु है त फाइनली गाइज अहिले चाहिँ मकैको नल चाहिँ काटिसकेको ठ्याक्क लगाएर देख्न सक्नुहुन्छ है नलभरि सब ढलाइएको छ सो अब चाहिँ अब यसलाई चाहिँ मिठा बाँधेर सेर्नुपर्ने हुन्छ होइन मम्मीहरूले चाहिँ त्यहाँ रुखमा सेर्नको लागि त्यहाँ तयार गर्दै हुनुहुन्छ म फेरि अब
नललाई चाहिँ मुठा बाँध्नु पर्ने हुन्छ, मुठा बाँधिसकेर छेर्नु पर्ने हुन्छ। सो बाँकी कुरा चाहिँ पछिको क्लिपमा हेर्दै गर्नु है त। गाइड अहिले चाहिँ हामी नकै मकैको नल काटिसकेर पनि मिठा बाँधेर पनि यो रूपमा सेरिसक्यौँ देख्न सक्नुहुन्छ होइन। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ, घर गएर फेरि खाजा खानुपर्ने हुन्छ, खाजा भन्नाले नास्ता। सो सो बाँकी कुरा चाहिँ अब भिडियो मार्फत हेर्नु जानु होला। भर्खरसम्म काम गरेर म चाहिँ भर्खरसम्म काम गरेर रेस्ट गरिरहेको छु। मेरो मम ड्याडहरू चाहिँ त्यहाँ पर हुनुहुन्छ, म त्यहाँको छेकमा आएर मजाले बसिरहेको छु। सो अब बाँकी कुरा चाहिँ त्यो पछि